अरू त त्यस्तै हो जुत्ता च्याते जस्तो हुँदो रहेछ ओए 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 ढुङ्गा ढुङ्गा कसले हो यार माथिबाट ड्याङ ड्याङ आइरहेको झन्डै लाग्छ हजुर कहाँ मैले हो त दाजु माथिबाट आइरहेको छ नि हामी यहाँ छौँ ओ मा झन् लडेँ म आसामा आसा पाइपमा चिप्ले यार म यस्तो पा दुख्योमा बियर गिल्स नेपालको बियर गिल्स हेलो एन्ड व्हाट्सअप के छ गाइज म चाहिँ आइसकेको छु तपाईँहरूको पातलो ब्लगबाट राजेश खत्री विथ तालु होइन अनि त्यसपछि अहिले चाहिँ हामी ठ्याक्कसँगले भन्नुपर्दाखेरि चाहिँ ठ्याक्कसँगले चाहिँ बुढा नीलकण्ठनिर छौँ हामी स्पेसल चोकबाट सुरु भयो हाम्रो यात्रा आज चाहिँ चिसेनी वाटरफल जाने भन्ने हाम्रो प्लानिङ छ होइन मेरो दोस्तसँग म यात्रा सुरु भइसकेको छ अनि त्यही हो अरू त के भन्नु धेरै होइन ल अब हाम्रो यात्रा सुरु गर्छौँ यहीँबाट हेर्दै जाउँ है के हुन्छ दिस इज द वे अफ चिसेनी है बुढा नीलकण्ठ नारायण रोड खतरा खतरा ठाउँ छ भन्थ्यो होइन त्यही भएर हामी चाहिँ त मासतिर जानु लाग्यो गाइजहरू अनि त्यहाँ गएर हामी देखाउँछौँ त्यही भएर यताको खासै धेरै भिडियो गरिन्न अनि अहिले चाहिँ म चाहिँ पछाडि छु छौँ हल्का माथि माथि उकाली चढिसकेको छौँ अब हामी यता लेफ्ट सताभेरिमा आएर लेफ्ट जाउँ जाउँ सिधै त्यही छ अनि कस्तो देखिरहेको छ त गाइजहरू मलाई यार हेर्छौँ देखिरहेको छ छैन यसो होइन दिनु पऱ्यो क्या झर्न जाने बाटो यो धन ल यतै रहेछ ल थ्याङ्क यू दाइ थ्याङ्क यू हामी सही ठाउँमा आइसकेको छौँ यही हेरी बाटो चाहिँ सिधै यही माथि भनिरहेको छ झर्ना चाहिँ जसरी पुग्ने हो पुग्ने अलिक थाहा भएन आज उनीहरूले पुगिन्छ झर्ना होइन उकाली चढिसक्यो आयो यता त्यो गुम्बा रहेछ हामी सिधै जाउँ टेक द नेक्स्ट लेफ्ट भन्छ मायालाई यताबाट रहेछ बाटो बाटो चाहिँ यताबाट रहेछ होइन अनि हामी यहाँबाट सिधै उक्नु लगाएको थियौँ फेरि मागा यो उकालोमा झ्याउ भएर अनि म सोध्न आएको अनि यो माया गुगलले के भन्छ देन टर्न राइट र देन टर्न झर्न जाने बाटो हो हस् थ्याङ्क यू दाइ हस् हुन्छ क्यामेरा ए मादा पर्छ सेवन गर्ने नचोइ चलाउँ अरे क्यामेरा नगर्नु भने तर हामी गर्छौँ एकछिनमा त्यो छेडिसकेपछि किन यस्तो क्यामेरा नगर्ने हो र हामी गर्छौँ राम्रोसँग सिँगार झरिसक्यो चिसो भएर होला हिँड्दा होइन नाइस छैन नाइस सुपर नाइस बाटो रहेछ यहाँ चाहिँ हामी यस्तो बाटो हिँडिरहेको छौँ काठमाडौँ के हो होइन बाल्दैन कसैलाई हेर्दैनौँ हामी सरर घुमेर गइहाल्ने हो अहिले अहिले तर माथि दामी छ त बाटो त यार यस्तो मासु बाघ साग त आउँदैन नि जान्छ डर हिजो मासु तिनजना हो कि कतिजनालाई हानेको छ त मजाले देखिथिस् दिस इज वान अफ द बेस्ट रुट फर चिसेनी झर्ना आए गाइजहरू सबैजना आएर यसो भिजिट गरिदिनु होला हाम्रो चिसेनी झर्नातिर अघि चाउचाउ किन ल्याउनु पर्दैन नि आफ्नो माथि बसेर खानु कस्तो मजा हुन्छ चाउचाउ पानी त्यही भने यार बिर्सिहाल्ने चाहिँ केही छैन माथि पसल हुनुपर्छ हुन्छ कि अब जहाँ पसल भेट्छ त्यहाँ किनिहाल्नु पनि 200 रुपियाँ लिटर कहाँ घुम्नमा घुम्न गइरहेको छ नि त मान्छेहरू
कति धनी फ्यामिली लगेर गर्लफ्रेन्ड लगेर जान्छन् नि भगको पैसाले कमाएर जानुपर्छ भयो क्या भाइ पति जोशीले कार किन्न गइरहेको थियो अरे भिडियो हालेको थियो पति जोशीको भ्लग यो मलाई कसैले सब्सक्राइब हाल्दैन जगन हुनु गयो यहाँ यहाँले कार बाइक किनेको देखेर आश्विनले मिस कल मारिरहेको छ यार फिल्म छोडिस् भनेर होला त्यसलाई भने कि नै भनेर आयो भने हो बन्द रहेछ नि म्याच गाउँको सबै चेकिङ त भइरहेन उही म्याच भाग छ अरे त जाठा प्रकृति संरक्षणको प्रयासहरू बाघहरू हुनसक्छ भनेर होइ डर लाग्यो चेक गर्ने टिकट लिएर चाहिँ अब हिँडिसकेका छौँ टिकट लाग्ने रहेछ हाम्रो गाइजहरू यहाँ छिर्दाखेरि चाहिँ नेपाली नागरिकको लागि 100 रुपियाँ मात्र यदि तपाईँहरूले बाइक तथा विभिन्न प्रकारका सवारी साधनहरूमाथि लानुहुन्छ भने त्यसको 150 एक्स्ट्रा शुल्क लाग्न सक्छ भन्दै हामी चाहिँ यहाँबाटको यात्रा फेरि कन्टिन्यू गर्न चाहन्छौँ अब हामी यहाँबाट डाँडा गाउँ जान्छौँ त्यहाँनिर बाइक राखेर त्यसपछि हामी ठक्कसँगले आधी घन्टा हिँडेर त्यो घुम्ने प्रतिज्ञा गर्दै अहिले चाहिँ म एकछिनको लागि विश्राम गर्न चाहन्छु धन्यवाद राजेश खत्री कता आएको क्या मान्छेहरू गाली झुला जाडो पो भयो त्यहाँ मासतिर आएको त मासतिर किन्न पाइने रहेछ होइन त्यसो भए किन्यो भने पनि फर्ची नआउन थाहा भनेको छ है ठिकै छ अब हामी माथि जान्छौँ क्यामेरा चाहिँ अनै राख्नु पऱ्यो भिडियो चाहिँ What are they doing? बिस्तारै आउँदै गरौँ है हामी चाहिँ यता हिँड्दैछौँ यही होला यार डाँडा गाउँ भनेको ल गाइस फाइनली चाहिँ हामी डाँडा गाउँबाट चाहिँ अब बाइक साइक त्यहाँ बिसाउन गरेर पार्किङ गरेर अनि हामी चाहिँ टक्कसँगले अब हल्का हाइकिङ स्टाइलमा होइन उकालो चढिरहेछौँ अब दोस्त हेलो प्लिज होइन 30 मिनट जति हिँड्नुपर्छ अरे धेरै त पर्दैन त्यही भएर नि हामी जबरजस्ती हिँड्न खोजिरहेछौँ क्या मजा हुन्छ नि त हिँड्दाखेरि अनि त्यही हो यसो होइन हुनु पऱ्यो है हुनु पऱ्यो यसो चलपल दिनु पऱ्यो है अब चाहिँ यो लङ टाइम पछिको भ्लग आएको छ होइन यसो चलपल दिनु पऱ्यो अब चाहिँ यार भन है अब हामी देखाउँदै जान्छौँ कोही कोही त बाइक पनि लिएर आइरहेछौँ तर हामी चाहिँ नल्याउने क्या यस्तो कच्ची बाटो रहेछ काचाकुचुक फेरि जान्छ नि त हाम्रो माल सामानहरू फेरि पड्किन्छ यस्तो हुन्छ क्या हिँड्दाखेरि पुरै गाह्रो भइरहेको होइन फेरि महँगो बाइक बिग्रिन्छ फेरि स्क्र्याच हुन्छ होइन अब तनाव हुन्छ पैसा सुइसा फेरि हामीलाई त्यो 1-2-4 हजार गयो भने बाल लाग्दैन तर पनि हिँड्दा चाहिँ मजा हुनु पऱ्यो क्या होइन है के भन्छ अरू नि केही छ भन्ने ट्यान्सी यता हेर त ल र म्याच मेरोसँग त आएर आजकल यो नि हेन्सम भइसकेको छैन त हिँडिरहेछौँ गाइजहरू यो क्याप टोपी लाउने चाहिँ म हो होइन अनि यो मूलको पानी प्योर पानी हो कि अर्को प्योर पानी भनेर कहाँ त्यस्तो भन्न आउँछ मिल्छ यत्तिको स्ट्रगल गऱ्यो भने त कसम फ्रीमा त केही छैन नि अब हामी यो बाटो जाँदैछौँ गाइज ढिलो भइसक्यो अब हामी यहाँबाट गइसकेका छौँ होइन दाजु पनि प्रो राइडर रहेछ त यस्तोमा अरू त त्यस्तै हो जुत्ता च्याते जस्तो हुँदो रहेछ ढुङ्गा कसले हो यार माथिबाट ड्याङ आइरहेको झन्डै हजुर कहाँ मैले हो त दाजु माथिबाट आइरहेछ कस्तो झन्डै टाउको उडिरहेको साइको भइदिरहेछ ओ ढुङ्गा नलडम भाइ कस्तो ढुङ्गा आयो झन्डै लाग्यो भने होइन उसमा रुखमा ठोकेर मात्रै केही भन्नु न
सिधै त्यो उडेर आएको टगुम्ला भन्दा नि म त गएँ त कस्तो मलाई स्योर लाग्छ सोचेको तपाईँले देख्नुभयो मैले लडाएको हातमा छोएर गयो कि मेरो ल मैले लडाएको हो त हैन त्यही त त्यसै कसले गाली गरिरहेको थियो मलाई त्यो ढुङ्गा फेरि फर्काएर हामी ल त ल जा ल प्लिज यार यति गरेर देखाए त ल लास्ट भाइरो भइरहेको अरे कि ओइ गर्नु ल हात खुट्टा कालिरहेको जुत्ता चिप्लिने कस्तो चिप्लियोवाला जुत्तो रहेछ नि त त्यही भएर एउटा रसी राखिदिनु पर्ने रहेछ कि ओइ म्याडम क्या आज चाहिँ हामी यहाँनिर चाहिँ हामी एकदमै यो चिसेनी झर्ना होइन यो चिसेनी झर्नामा आइरहेछौँ केटाहरू यहाँ हिँडिरहेछ आस्मिन हाउ यु फिल अनि आउनु पर्थ्यो यार आस्मिन यार आई मिस आस्मिन है अरू त त्यस्तै हो अनि हामी चाहिँ यहाँ छौँ ओ मा झन् लडेँ म आसामा आसल पाइपमा चिप्ले यार म यस्तो पाप दुख्योमा हात काट्यो यार मेरो रन त झुम्लेर बसिराख हात काट्यो यार यहाँ छोप्थ्यो नि चलाउने के पाइपमा टेकेको छु क्या यहाँ पाइपमा एकछिन तल खेले यस बात गर्छु नि यार मुझे भिडियो खिच्दैन दाइ म नि गर्छु आइज ल इन्जोय गरिरहेको छ केटाहरू हामी छरामा आइपुग्नु लागेका छौँ गाइज हामी छरामा खतरा चिप्लियो यार दाइ प्लिज यार मेरो भिडियो एउटा दाइ मेरो भिडियो यार एउटा बियर गिल्स नेपालको बियर गिल्स पिङ खेलेको हामीले चाहिँ पिङ खेलेको ब्लग चाहिँ लामो लाग्छ क्या नुहाउनु पर्छ क्या आमा खतरा रहेछ ठाउँ त ल अनि गाइज अनि हामी चाहिँ यहाँनिर आइसकेका छौँ यहाँनिर हल्का झर्नातिर यहाँनिर अरूहरूले फोटो खिच्ने प्रोग्राम गरिराख्नु भएको छ अनि त्यसपछि हामी चाहिँ यहाँ एकछिन हेरिरहेछौँ ल मैले लुगा खोल्दैछन् त्यतातिर होइन सबैजना फोटो खिच्ने प्रोग्राम भइरहेछ हामी चाहिँ एकछिन हेरिदिउँ भनेर ब्याग राख्न त्यहाँ राखेर अनि त्यही भइरहेछ है गाइजहरू खासमा चाहिँ होइन दामी रहेछ झर्ना चाहिँ यहाँ अझै हामी मास्तिर पनि जानुपर्छ पानी हुँदै जान्छ यहाँबाट उँधो चाहिँ कहाँ जान्छ बे यहाँबाट उँधो चाहिँ कहाँ जान्छ स्टार गोल्ड स्टार ल ल जा लर लाग्ने मा फेरि यताबाट जान यहाँबाट जान त्यहाँ बुढीबेली केटीहरू रैला पढ्न लाग्छ जान्छ ओ यार यहाँ पानी आउँदो रहेछ त एकछिन रुक ए यता हेर्न मा यहाँ हेर है आमा यस्तो चिसोमा भिजिरहेको नि यार यस्तो कस्तो लास्ट जाडो छ त समय चाहिँ हामी एकदमै नजिक आएको छौँ होइन झर्नाको अनि त्यसपछि उयामा तलतिर खेल्दैछन् होइन यस्तो छ अनि झर्ना हो यो चाहिँ झर्ना मोबाइल त खस्दैन मेरो अनि यस्तो छ हात चाहिँ हल्का चिसो भइसकेको छ मुला अनि म चाहिँ यहाँ गएर फोटो खिच्छु एकछिनमा अनि त्यसपछि मास्तिर घाम लागिरहेछ यहाँ तलतिर अलिकति चटकहरू भइरहेछ यहाँ केटीहरू भिजेर केही छैन अनि यतातिर पनि मान्छेहरू टन्नै हुनुहुन्छ तर अब यहाँ फोटो खिच्नु नेपालको बियर गिल्स हेलो गाइस खबर भिडियो के हो भिडियो बना भिडियो लाग्यो बाउडे या हेलो या गाना हुन्छ तर पानी
झरनाको भ्रमण गर्ने क्रममा चाहिँ हामीलाई हल्का लुगाहरू चाहिँ भिजिसकेको छ अनि त्यसपछि त्योहरूले पानीको छिटाहरूले अनि त्यसपछि हामी यस्तो हल्का घाम ताप्न आइदिउँ न त भन्ने एउटा धारणा लिएर यस्तो ठाउँमा आइरहेको छौँ। तर यहाँ चाहिँ कस्तो छ भनेको खोइ मुला यार कहाँ हो यस्तो अमुई अब यस्तो बाटो आइसकेको छ हामी ढुङ्गामाथि छोडेन घाम ताप्न भनेर हामी यस्तो ठाउँमा आइपुगेछौँ। यहाँनिर मेरो जिक्स पनि छ छन चाहिँ फेरि बाघले तानेर लान्छ नि यसो हेर्दै गर्नुपर्छ। ल यार यता त के छ यता त घोनागार हो कि घोनगार जङ्गल मात्रै छ। यतातिर फेरि जङ्गलमा फेरि मङ्गल गर्नेहरू आएका नि हुनसक्छन्। त्यही भएर हामीले कुरो बुझेर चाहिँ हामी यहाँबाट हामी जस्तो सोझो सिधा जनताहरू चाहिँ हामी यहाँबाट फर्किन चाहन्छौँ भन्दै ओ जाउँ मुत्ने हो ल म नि मुत्छु। हामी चाहिँ झर्नाको चाहिँ हल्का फुल्का अब हामीले चाहिँ भ्रमण गरिसकेका छौँ होइन। अनि झर्ना चाहिँ यहाँ छ होइन। म साँच्चीकै आएको झर्नामा खासमा होइन। अनि त्यसपछि अब झर्नाको अवलोकन भइसकेपछि हामी के गर्नुपर्छ भन्दाखेरि अब हामी जानुपर्ने हुन्छ माथितिर के हो विष्णु मन्दिर के भन्ने के अरे त्यस्तै केही छ अहिले म देखाउँछु। अनि हामी त्यहाँ जान्छौँ अब फेरि यो पछि तुरुन्तै लगतै गइहाल्छौँ है ल गाइस। काल चढिरहेको छौँ गाइजहरू यस्तो अप्ठ्यारो ठाउँबाट होइन। अनि यताबाट नलरिकन जानु है सब लडिदिएर हाने अघि। कहाँ हिँड्नुभएको तपाईँ चिन्नु भन मलाई हजुर ठिकै छ। अनि भिडियो गर्न जुत्तै गरेर ढुङ्गा अघि मेरो टाउमा झन्डै लाग्यो भने साइको ल बिस्तारै गएर आउने हामी त हिँडिहाल्यौँ अलिक ढिलो आउनुभएछ नि। ए ढुङ्गा लड्छ नि दाइ यार ढुङ्गा लड्छ नि त ढुङ्गा लड्यो भने टाउकोमा लाग्छ क्या। माथिबाट ढुङ्गा लडाउँछ भने डर क्या अब अघि उहाँ झन्डै मेरो टाउकोमा लाग्यो क्या। ओ आइज न भाइ कुद्दै आउने भने होइन छिटो आइज न यहाँ ढिलो भइसक्यो। ल लडेर हुँदै जाला नि कहाँ हो दाइ कहाँ हो कुद माथि कुद वे दिस गाइज इज भेरी डेन्जरस ओ हाइकिङ या छिटो कस्तो ढिलो हो यार अलि छिटो हिँड्न यस्तोमा त हिँडिहाल्ने हो नि त कस्तो टेन्सन। कसम यहाँ चाहिँ हल्का अप्ठ्यारो छ क्या। भिडियो गरिरहेको थिएँ म एकछिन रुक। मान्छेहरू अर्केको छ यहाँ। सगरमाथा चढ्न गयो भने त अनि यस्तो पाराले त हुँदैन नि त। के त हामी चाहिँ सक्छौँ क्या सगरमाथा चढ्न जाऊँ। अब हामी चाहिँ माथितिर गइरहेछौँ। त्यो माथि के अरे है के मन्दिर छ अरे द्वार भनेको एउटा गुफा जस्तो होला नि त केही समथिङ लाइक द्याट। हेलो ओ यु गेट अ इन्ट्री या ओके वेलकम या मैले चाहिँ त्यो अघि एउटा खैरोलाई चाहिँ के अरे टिकट पाएर हिँड्छ अनि मैले टिकट किन्ने ठाउँ देखाइदिएको थिएँ होइन। अनि त्यही भएर मैले त्यसलाई सोधेँ त्यो चाहिँ घुमेर गइसक्यो रहेछ है। अलि छिटो आएछ नि यार दाइ यार अहिले हामी धेरै माथि आइसकेको छौँ। तलतिर अरू धेरै मान्छेहरू नै आउँदै हुनुहुन्छ। अनि लौडी फर्किन लागिसक्यो हिँड्दा म चाहिँ अलिकति अझ यहाँको झन् के भन्छ सबभन्दा बेस्ट हाइक गर्ने मान्छे हो सबभन्दा छिटो हिँड्ने मान्छे हो। अरूहरूलाई मैले धेरै तल छोडेर आइसकेको छु। अब चाहिँ लगभग एकछिनमा त्यो मन्दिर आइपुग्छ अरे त्यही भएर हिँडिरहेको छौँ सुई या motherfucker where is that
उकालामा कुदेर होला उडालामा झर्न खोज्छु तर मायासँग यस्तो दुखिरहेछ। अनि हामी मन्दिर जानेछौँ तलतिर, कता छ तल होइन, प्लिज गाइज म त्यहाँ पुगेर देखाउँछु। अब फाइनली हामी टेम्पलमा आइसकेका छौँ। यहाँनिर चाहिँ मन्दिर मूर्तिहरू छ, यस्तो यस्तो बनाएर राखेको छ। के को मन्दिर हो रे यो? विष्णु भगवानको। वाट इज द्याट? गाइज अब चाहिँ हामीले घुमिसकेको ठाउँ घुमिसकेका छौँ। यतातिर नि त्यो मन्दिर पनि त्यस्तै रहेछ, यसो दर्शन पनि भ्याइयो। त्यसपछि अब हामी चाहिँ घर जानको लागि हिँडिसकेका छौँ। त्यति भन्दै आज चाहिँ अब हाम्रो ब्लगहरू यतै इन्ड गर्नुपर्ने हुन्छ, किनकि अब धेरै भइसक्यो होइन, भिडियो पनि लामो हुन्छ। अनि त्यसपछि अब त्यही हो, सबैजनाले अब लाइक सेयर सब्सक्राइब गर्न नछुटाउनु होला होइन। सबैले सेयर गरिदिनु होला, कमेन्ट पनि हानिदिनु होला। अरू त के भन्छ र, सधैँ यस्तै माया गरिराख्नु होला सधैँ कसरी भन्दै आजको भ्लगमा यहाँ इन्ड गर्न चाहन्छु। ल टेक केयर गाइज, बाई, सी यु नेक्स्ट।